33 किलो सुन काण्डमा जोडिएका 34 आरोपित मध्ये महावीर प्रसाद अग्रवाल बाहेक सबैको हकमा सर्वोच्च अदालतद्वारा उच्च अदालत विराटनगरकै आदेश सदर। अधिकार क्षेत्र मिचेको भन्दै संघीय सरकार विरुद्ध प्रदेश 2 सरकारले दायर गरेको रिट सर्वोच्चले संवैधानिक इजलासमा पठायो। प्रतिनिधि सभा प्रदेश सदस्य सहित जनप्रतिनिधि खाली रहेका 50 स्थानमा निर्वाचन आयोगद्वारा आगामी मङ्सिर 14 गते उपनिर्वाचन मिति घोषणा। समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता। लामो समयसम्मको रसाकसीपछि नेपाली कङ्ग्रेसमा पार्टीको अन्तरिम संरचनाबारे सहमति। महाधिवेशन प्रतिनिधिका लागि मङ्सिरभित्र नाम अद्यावधिक गरिने। जापानले आफ्नो विश्वासिलो व्यापार मित्र राष्ट्रको सूचीबाट दक्षिण कोरियालाई हटायो। जापानसँग व्यापारिक युद्ध सुरु भएको दक्षिण कोरियाको प्रतिक्रिया। र आसन साग प्रतियोगिताका लागि रङ्गशाला निर्माण कार्य चुनौतीपूर्ण। भौतिक पूर्वाधारतर्फ 70% काम सकिँदा दशरथ र पोखरा रङ्गशालाको निर्माण सकिनेमा भने आशंका। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले 33 किलो सुन काण्डमा जोडिएका 34 जना आरोपित मध्ये महावीर प्रसाद गोल्यान अग्रवाल बाहेक सबैको हकमा उच्च अदालत विराटनगरकै आदेश सदर गरेको छ। महावीरलाई पूर्वपक्षमा थुनामा राख्न जिल्ला अदालतले आदेश गरेकोमा उच्च अदालतले सदर गरेको थियो। सर्वोच्च अदालतले उनलाई 10 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश गरेको छ। न्यायाधीशहरू अनिल कुमार सिन्हा र सुषमालता माथेमाको इजलासले यी बाहेक सबै आरोपितका हकमा उच्च अदालत विराटनगरकै आदेश सदर गरेको हो। 2074 फागुनको तेस्रो साता दुबईबाट अवैध रूपमा काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ल्याइएको 33 किलो सुन बाहिरिने क्रममा हराएपछि सुन तस्करीको जालो सतहमा आएको थियो। तस्करीको सुन ओसारेर भारतीय बजारसम्म पुर्याउने मुख्य जिम्मा पाएका झापाका गोरे भनिने चुडामणी उप्रेतीले सुन खोजीको क्रमलाई तीव्र पारेपछि व्यक्ति हत्याको घटना सतहमा आएको थियो। गोरेको निरन्तरको धम्की र यातना थेक्न नसकेर विमानस्थलभित्र कार्यरत थाई एयरलाइन्सका प्राविधिक कर्मचारी सानो बमको आत्महत्या र मोरङ उडाबारीका सनम साक्यको हत्यापछि सुन तस्करीमा संलग्नहरूको सञ्जाल सार्वजनिक भएको थियो। प्रधानमन्त्री कार्यालयको सोझो निर्देशनमा 19 चैत 2074 मा गृहका तत्कालीन सहसचिव ईश्वर पौडेलको नेतृत्वमा गठन भएको छानबिन कमिटिको प्रतिवेदनका आधारमा 63 जना प्रतिवादी विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दर्ता भएको थियो। सोही समितिले गोरेसहितको समूहले 38 किलो सुन तस्करी गरेको र 17 अर्ब 1 करोड 80 लाख नोक्सान पुर्याएको दावी गरेको थियो। यस्तै अधिकार क्षेत्र मिचेको भन्दै प्रदेश 2 को सरकारले संघीय सरकार विरुद्ध हिजो दायर गरेको रिट सर्वोच्च अदालतले संवैधानिक इजलासमा पठाउन आदेश दिएको छ। न्यायाधीश डम्बर बहादुर शाहीको इजलासले संघ र प्रदेशको विवादित मुद्दाको सुरु र अन्तिम किनारा लगाउने जिम्मेवारी संवैधानिक इजलासको रहेको भन्दै रिट संवैधानिक इजलासमा पठाउन आज आदेश दिएको हो। प्रदेश सरकारबाट रिट निवेदन दायर गरेका उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका कर्मचारी बेचन महतोलाई सर्वोच्च अदालतले पर्सि आइतबार तारिखका लागि बोलाएको छ। आफ्नो क्षेत्रमा रहेको सागरनाथ वन विकास परियोजनालाई समेत गाभेर नेपाल वन लिमिटेड बनाउने संघीय सरकारको निर्णयलाई चुनौती दिँदै प्रदेश 2 सरकारले हिजो सर्वोच्चमा रिट दायर गरेको थियो। अधिकार क्षेत्र कुल्चेको भन्दै प्रदेश सरकारले संघीय सरकार विरुद्ध सर्वोच्चमा रिट दायर गरेको यो पहिलो हो। प्रदेश 2 को उद्योग वन वातावरण तथा पर्यटन मन्त्रालयले अदालतसँग नेपाल वन लिमिटेड खारेजका लागि परमादेश जारीको माग गरेको थियो, तर न्यायाधीश शाहीको इजलासले रिटलाई फरवार्ड गरिदिएको हो। प्रदेश 2 का प्रमुख न्यायाधिवक्ता दिपेन्द्र झाले रिटमाथि बहस गर्दै नेपाल वन लिमिटेड कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गराउने सरकारी तयारी रहेकाले तत्कालका लागि परमादेशको माग गरेको बताउनु भएको थियो। आजको बहसमा झाले रिटमा छलफलका लागि विपक्षीलाई झिकाउन समेत माग गर्नु भएको थियो। प्रधान न्यायाधीशको अध्यक्षतामा बस्ने संवैधानिक इजलासमा अन्य 5 जना न्यायाधीश पनि हुन्छन्। साताको बुधबार र शुक्रबार मात्र बोलाइने संवैधानिक इजलासमा प्रदेश सरकारको रिटमाथि सम्भवतः आगामी बुधबार नै छलफल हुने प्रमुख न्यायाधिवक्ता झाको भनाइ छ। सागरनाथ वन परियोजना सर्लाही महोत्तरी र रौतहटको 13,132 हेक्टर क्षेत्रफलमा फैलिएको छ। निर्वाचन आयोगले उपनिर्वाचनको मिति घोषणा गरेको छ। सरकार र विभिन्न राजनैतिक दलसँगको परामर्शपछि आयोगले प्रतिनिधि सभा, राष्ट्रिय सभा र स्थानीय तहका गरी विभिन्न 50 पदमा आगामी मङ्सिर 14 गते शनिबार उपनिर्वाचनको मिति तय गरेको हो। आयोगका प्रवक्ता शंकर प्रसाद खरेलद्वारा जारी विज्ञप्तिमा 37 जिल्लामा विभिन्न पदका लागि उपनिर्वाचन हुनेछ। प्रतिनिधि सभाको 1, प्रदेशसभाको 3, उपमहानगरपालिका प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, गाउँपालिका उपाध्यक्ष 1 र गाउँपालिका तथा नगरपालिका उपाध्यक्ष 41 गरी कुल 50 पद खाली छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विभिन्न 37 जिल्लामा 50 पद खाली रहेको विवरण आज मात्र निर्वाचन आयोगलाई उपलब्ध गराएको थियो। आयोगले हिजो मात्र विभिन्न 18 राजनीतिकहरूको
सुझावका आधारमा सरकारले मङ्सिर 14 गते उपनिर्वाचनको मिति सिफारिस गरेको थियो। स्थानीय तह निर्वाचन ऐन अनुसार स्थानीय तहको निर्वाचन मिति आयोगसँगको परामर्शमा सरकारले तथा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन ऐन अनुसार ती स्थानमा राजनीतिक दल र सरकारवालासँगको परामर्शपछि आयोगले मिति तोक्ने व्यवस्था छ। उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी पार्टी र बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी मिलेर बनेको समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। आयोगका प्रवक्ता शंकर प्रसाद खरेलले आज बसेको आयोगको बैठकले सो दल दर्ताको निर्णय गरेको बताउनु भयो। पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र पार्टीका अध्यक्ष उपेन्द्र यादवले आयोगमा पुगेर गत जेठ 30 गते निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिनुभएको थियो। संघीयताको पूर्ण कार्यान्वयन गरेर मुलुकलाई सुशासन र समृद्धिको बाटोबाट अघि बढाउँदै समाजवादमा पुर्याउने लक्ष्यसहित तत्कालीन यादव नेतृत्वको संघीय समाजवादी फोरम र नेपाल र भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपाल बीच एकीकरणपछि गत वैशाख 23 गते समाजवादी पार्टी नेपाल घोषणा गरिएको थियो। दल दर्ताका लागि सो पार्टीले समाजवादी पार्टी नेपाल नै प्रस्ताव गरे पनि निर्वाचन आयोगमा सो नामको पार्टी दर्ता रहेकाले समाजवादी पार्टी मात्र हुन गएको पार्टीका महासचिव रामसहाय यादवले जानकारी दिनुभयो। झण्डा तत्कालीन संघीय समाजवादी पार्टीकै रहने सहमति जुटाए पनि चुनाव चिन्हबारे भने निर्णय भएको छैन। लामो समयसम्मको रस्ताकसीपछि नेपाली कांग्रेसले पार्टीको अन्तरिम संरचनामा सहमति जुटाएको छ। आगामी बुधबार बस्ने केन्द्रीय कार्य समिति बैठकमा पदाधिकारीले निर्देशिका पेश गर्ने र सोही निर्देशिका अनुसार अन्तरिम संरचना गठन गर्ने निर्णय भएको नेता मेन विश्वकर्माले जानकारी दिनुभयो। पार्टीभित्रका विभिन्न तह नेताको जिम्मेवारी र अन्य पार्टीबाट आएका नेता कार्यकर्तालाई दिने जिम्मेवारीको विषय निर्देशिका बनाएर टुङ्ग्याउन कांग्रेसका संस्थापन र इतर दुवै पक्ष सहमत भएका हुन्। अन्तरिम संरचनाका विषयमा दुवै पक्ष सहमत हुन नसक्दा दिउँसो 1 बजेका लागि बोलाइएको केन्द्रीय समिति बैठक साँझ मात्र बसेको थियो। यस्तै 13औं महाधिवेशनमा नरहरि आचार्य नेतृत्वको समितिले संकलन गरेको क्रियाशील सदस्यको नामावली आगामी मङ्सिर मसान्तसम्म अध्यावधि गरिसक्ने र त्यसपछि बस्ने केन्द्रीय समितिको पहिलो बैठकमा 14औं महाधिवेशनको कार्यतालिकाका विषयमा छलफल गर्ने निर्णय भएको नेता विश्वकर्माले जानकारी दिनुभयो। आजको बैठकमा उपसभापति विमलेन्द्र निधिले नीति तथा प्रशिक्षण प्रतिवेदन र महामन्त्री पूर्णबहादुर खड्काले यसअघि भएको पहिलो चरणको जागरण अभियानको प्रतिवेदन पेश गर्नु भएको छ। सो प्रतिवेदनमाथि आगामी बुधबार दिउँसो 2 बजे बस्ने बैठकमा छलफल हुने कांग्रेसले जनाएको छ। केन्द्रीय समिति बैठकका लागि यसअघि तय भएका केन्द्रीय अनुशासन समिति, केन्द्रीय प्रशिक्षण प्रतिष्ठान, भातृ संगठनको विधान लगायत विषयमा पनि आगामी बैठकमा छलफल हुने विश्वकर्माले बताउनुभयो। गत असार 22 गते सुरु भएको कांग्रेस केन्द्रीय समिति बैठक पार्टीको अन्तरिम संरचना र 14औं महाधिवेशनको विषयमा अड्किएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण र पीडितहरूको उचित व्यवस्थापनका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। काठमाडौँको बालुवाटारमा प्रदेश 2बाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग आज छलफल गर्दै प्रधानमन्त्री ओलीले बाढी पीडितलाई तत्कालीन भन्दा पनि दीर्घकालीन समाधानका लागि सरकारले योजना बनाइरहेको बताउनुभयो। बाढी र डुबानका कारण हुने जनधनको क्षति न्यून गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। केही समयभित्रै बाढीले क्षति पुर्याएका प्रदेश 2का जिल्लाको भ्रमण गर्ने प्रधानमन्त्री ओलीले सांसदहरूलाई बताउनु भएको छ। काठमाडौँमै आज प्रधानमन्त्री ओलीले आगामी 2.5 वर्षभित्र लुम्बिनी गुरु योजनाको काम पूरा गर्न लुम्बिनी विकास कोषलाई निर्देशन दिएका छन्। बालुवाटारमा कोषका अध्यक्ष एवं पर्यटन मन्त्री योगेश कुमार भट्टराई सहितका पदाधिकारीसँग भएको बैठकमा प्रधानमन्त्री ओलीले लुम्बिनीलाई बौद्ध धर्म र दर्शनको उद्गम स्थलका रूपमा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने निर्देशन दिनुभयो। जापानी विज्ञ किन्जोले सो गुरु योजना तयार गर्नुभएको हो। कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीका अनुसार बैठकमा रामग्राम पवित्र स्तूपको गुरु योजना बनाउन, कपिलवस्तु विकासको दिगो संरचना तयार गर्न, लुम्बिनी कपिलवस्तुदेखि देवदहसम्म बौद्ध पर्यटन ल्याउने वातावरण सृजना गर्न र सो क्षेत्रमा विद्युतीय मेट्रो लाइन निर्माणको तयारी गर्न पनि प्रधानमन्त्रीले निर्देशन दिनुभयो। उपाध्यक्ष त्रिपाठीले लुम्बिनीलाई विशिष्ट बौद्ध अध्ययनको केन्द्रका रूपमा विकसित गर्ने र नेपाल भ्रमण वर्ष 2020लाई ध्यान दिई आगामी बुद्ध जयन्ती अन्तर्राष्ट्रिय सम्मेलनसहित मनाउने निर्णय भएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग रामेछापको लिखु तामाकोशी गाउँपालिकाका उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत सहित अधिकांश कार्यपालिकाका सदस्य सुरक्षा माग गर्दै जिल्ला सदरमुकाम आएका छन्। गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर खड्काले हिजोको कार्यपालिका बैठकमा आक्रमणको प्रयास गरेको भन्दै उनीहरू आज सदरमुकाम आएका हुन्। उपाध्यक्ष दीपशिखा दहाल लगायत 10 जना कार्यपालिकाका सदस्य र प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र राईले स्थानीय प्रशासनमा सुरक्षाको माग गरेका छन्। राईले घटनाको जानकारी गराउँदै सुरक्षित महसुस नभएसम्म गाउँपालिका नफर्कने बताउनु भयो। अध्यक्ष र उपाध्यक्ष पक्षधरको अडानका कारण गाउँपालिकाको काम भने अन्यलमा छ। कार्यपालिका बैठकमा अध्यक्ष खड्काले दोरा गाउँमा विद्युतीकरण गर्दा अपुग भएको 6 करोड 95 लाख रुपियाँ विनियोजन गर्न प्रस्ताव ल्याउनु भएको थियो, तर उपप्रमुख लगायत अधिकांश कार्यपालिकाका सदस्यले बजेट व्यवस्था नगरी काम भएको योजनामा अनुगमन पछि मात्र आवश्यक बजेट विनियोजन गर्ने अडान लिएपछि विवाद सुरु भएको थियो। उपाध्यक्ष दाहालले 50,000 भन्दा माथिका योजनामा बिना अनुगमन बजेट स्वीकृत गर्न नसक्ने बताएपछि अध्यक्ष खड्काले आक्रमणको प्रयास गरेको बताउनुभयो। काठमाडौँको नारायणहिटी दरबार संग्रहालयमा लथालिङ्ग अवस्थामा रहेका वन्यजन्तुका हाड, खोर, छाला, दारा लगायतका आखेटो पहारको व्यवस्थापन थालिएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन र सरकारी आश्वासन समितिको निर्देशन अनुसार समिति बनाएर व्यवस्थापन कार्य थालिएको हो। 11 मन्त्रालय तथा निकाय सम्मिलित समितिले वन्यजन्तुका हरेक सद्य आखेटो पहारको नाप, तौल, बारकोड सहित चिप्स राखेर व्यवस्थापन गरेको छ। माइक्रोचिप्सलाई नदेखिने गरी आखेटो पहारमा राखिएको छ। नारायणहिटीभित्र रहेको फरास खानामा अव्यवस्थित तरिकाले राखिएका आखेटो पहार छुट्याउन प्रतिवेदन समितिलाई बुझाउने समिति संयोजक तथा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक गोपाल प्रकाश भट्टराईले बताउनुभयो। समितिले हाल बाघ, हात्ती, गैंडा लगायत वन्यजन्तुका हड्डीजन्य पदार्थ छुट्याउने काम गरेको छ। वन्यजन्तुका छाला पनि कतिपय कुहिएका, ढुसी लागेका र पानीले भिजेका अवस्थामा भेटिएका छन्। शिक्षक सेवा आयोगले स्थायी अध्यापन पत्रका लागि गरेको विज्ञापनको अनलाइनबाटै प्रवेश पत्र निकाल्न सक्ने व्यवस्थाको तयारी गरेको छ। गत असार 2 गते गरेको विज्ञापनको नमिलेका विवरण सच्याउने काम भइरहेको जानकारी दिँदै आयोगका प्रशासकीय प्रमुख तुलसी थपलियाले अब केही दिनभित्रै सो व्यवस्था गर्ने तयारी भइरहेको बताउनुभयो। एकैजना व्यक्तिले 1 भन्दा बढी तहका लागि आवेदन दिएकाले पनि विवरण सच्याउन केही दिन लाग्ने उहाँको भनाइ छ। विवरण सच्याइसकेपछि आवेदनकर्तालाई व्यक्तिगत विवरण यकिन गर्न अवसर दिने आयोगले जनाएको छ। सो समयावधिमा आवेदनका लागि उल्लेख भए अनुसारको विषय नमिलेका, व्यक्तिगत विवरण नमिलेकाले सच्याउन सक्ने उहाँको भनाइ छ। सो विज्ञापनका लागि प्रावि, निमावि र मावि गरी जम्मा 2,87,000ले फारम भरेको आयोगले जनाएको छ। जसमध्ये प्राविका लागि 83,000, निमाविका लागि 1,27,000 र माविका 3 प्रकारका विज्ञापनमा 76,000ले आवेदन दिएको उहाँले जानकारी दिनुभयो। आयोगले सो विज्ञापनको परीक्षा भने आगामी असोजमा गर्ने तयारी गरेको छ। अब केही समाचार संक्षेपमा। काठमाडौँको बालाजुस्थित मेलम्ची खानेपानी योजनाको पाइप सफा गर्ने क्रममा निसासिएर आज बिहान सप्तरी शम्भुनाथका 25 वर्षीय सुरेश शाह र सोही स्थानका 20 वर्षीय शिवकान्त शाहको मृत्यु भएको छ। ललितपुरको नक्खु कारागारमा कर्तव्यज्यान मुद्दामा सजाय काटिरहेका पवन कुमार महतोको आक्रमणबाट अर्का कैदी पूर्ण बहादुर राजीको मृत्यु भएको छ। सामान्य विवादमा महतोले मानसिक रोगी समेत रहेका राजीलाई भुइँ छाप्ने सिमेन्टको टायरले हिर्काएका थिए। रूपन्देहीको देवदहका युवा व्यवसायी बसन्त पौडेलको हत्यामा संलग्न रहेको आरोपमा रूपन्देही प्रहरीले आज बुटोल उपमहानगरपालिका 16 का चौधरी डङ्गोरिया थारूलाई नियन्त्रणमा लिएको छ। प्रहरीले चौधरीलाई हत्याको योजनाकार मध्येको एक भनेको छ। प्रमुख योजनाकार बनिएका मनोज पुनको भने गत असोजमा प्रहरी इन्काउन्टरमा मृत्यु भइसकेको छ। बाजुरामा लगातारको वर्षापछि खसेको पहिरोले घर भत्काउँदा गौमूल गाउँपालिका 6 की 30 वर्षीय निरुता चँदारा र उनकी छोरी 6 वर्षीय किस्मिताको मृत्यु भएको छ। ससुरा सहित 5 जना घाइते भएका छन्। काठमाडौँको दरबार मार्ग स्थित अन्नपूर्ण होटलमा उच्च शिक्षा नेपालमै भन्ने नारासहित आजबाट 2 दिने शैक्षिक मेला सुरु भएको छ। कक्षा 12 उत्तीर्ण गरी स्नातक तह अध्ययन गर्ने तयारीमा रहेका विद्यार्थीलाई लक्षित शैक्षिक मेलाको आयोजना गरिएको हो। नवलपरासीको काउसुती नगरपालिका स्थित मध्यबिन्दु हरियाली सामुदायिक वन उपभोक्ता समितिको कार्यालयमा स्थानीयले तालाबन्दी गरेका छन्। सामुदायिक वनको काठ समितिका पदाधिकारी र ठेकेदारको मिलेमतोमा सस्तो दरमा बिक्री गर्न लागेको भन्दै स्थानीयले कार्यालयमा तालाबन्दी गरेका हुन्। र सल्यानमा नगर उज्यालो कार्यक्रम अन्तर्गत शारदा नगरपालिकाले नगरभित्रका मुख्य बजारमा सोलर बत्ती जडान गरेको छ। सोलर बत्ती जडानका लागि नगरपालिकाले सोलर होम्स कम्पनीलाई 38,44,600 रुपैयाँमा ठेक्का दिएको छ।
कान्तिपुर डायरीमा अब अछाम डायरीको पालो। अछाम डायरीबाट मेनुका ढुङ्गानाको नमस्कार। टोलटोलमा सडक पुर्याउने प्रतिस्पर्धाले जति फाइदा गरेको छ त्योभन्दा धेरै ज्यानको जोखिम देखिन्छ। वर्षेनी आउने पहिरो, सडकमा जमेको पानी, अध्ययन नगरी गाउँमा बनाइएका संरचना लगायतका कारण धेरैको ज्यान समेत जाने गरेको हो। रामारोसन गाउँपालिका साथ सुतारमा 3 वर्षको अवधिमा नयाँ निर्माण गरिएका सडकमा आएको पहिरो लगायतका अन्य कारणले 6 बालबालिकाको मृत्यु भएको गाउँपालिकाले जनाएको छ। सडक छेउमै बनाइएका सिँचाइ पोखरी, सडकमा आएको पहिरो, सडकमा जमेको पानीमा डुबेर मृत्यु हुने बालबालिका धेरै रहेका छन्। सबै घटनाको प्रकृति हेर्दा पोखरी र सडक बनाउँदा उपभोक्ता समितिले सम्भावित जोखिमलाई मध्यनजर गरी त्यस अनुकूल संरचना निर्माण नगरिदा ज्यानकै जोखिम रहेको स्थानीय बताउँछन्। केही वर्ष अघिदेखि देशभर खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने होडबाजी नै चल्यो। त्यही अनुरूप अछाम जिल्लालाई सुदूरपश्चिमको पहिलो जिल्लाको रूपमा 2070 मा खुल्ला दिशामुक्त घोषणा गरिएको थियो। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूको सहकार्यमा अछाममा तत्कालीन 75 गाविस घोषणा भएका थिए। घोषणापछि अनुगमन नहुनु, पानीको अभाव, यसको उपयोगिताबारे स्थानीय स्तरसम्म जानकारी गराउन नसक्नुले घोषणा प्रभावकारी भएको छैन। न्यायिक समितिका पदाधिकारीलाई कानूनी ज्ञान तथा अनुभव अभावका कारण न्याय सम्पादन गर्न अप्ठ्यारो भएको छ। न्यायिक समितिमा कानूनी सल्लाहकार नहुँदा अछामका 10वटै स्थानीय तहमा गठन भएका न्यायिक समितिका पदाधिकारीलाई न्याय निरूपण गर्न अप्ठ्यारो हुने गरेको हो। जिल्लाका 4 नगरपालिका र 6 गाउँपालिकामा कतै पनि कानूनी सल्लाहकार तोकिएका छैनन्। कानूनबारे पर्याप्त जानकारी नहुनु र कानूनी सल्लाहकार नहुँदा न्यायिक समितिमा आउने मुद्दा किनारा लगाउन पनि असहज हुने गरेको सौरपाटी गाउँपालिकाका उपाध्यक्ष माया कुँवरले बताउनुभयो। अछामको बुढीगंगा जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तथा वातावरणीय प्रभाव मूल्याङ्कन डिपिआर नै तयार हुन सकेको छैन। गत माघमा जिल्लाका सरोकारवाला सहितको बैठकमा 2 महिनाभित्रै डिपिआर निर्माण भइसक्ने आयोजनाले जनाएको थियो। पटक पटक डिपिआर तयारी अन्तिम चरणमा पुगेको जानकारी गराउने तर जवाफ एउटै आउने गरेको सरोकारवाला बताउँछन्। 2072 असाढ 14 गते सम्झौता भई 2073 पुसमा डिपिआर तयार पार्ने जिम्मा पाएको अस्ट्रेलियन कम्पनी स्मेक इन्टरनेशनल प्राइभेट लिमिटेड र नेपालको कम्पनी उदय कन्सल्टेन्सी म्याच सकिएको 2.5 वर्ष भइसक्दा पनि तयार गर्न सकेका छैनन्। हवस् त अछाम डायरी अहिलेलाई यति नै। मेनुका ढुङ्गानालाई बिदा दिनुहोस्। नमस्कार। अछाम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री युवराज खतिवडाले आर्थिक वर्षको अन्त्यमा भएको रकमान्तर विनियोजन ऐनको सीमा अनुसार भएको दावी गर्नुभएको छ। गत आर्थिक वर्षको अन्त्यतिर सरकारले करिब 1 खर्ब बराबर रकमान्तर गरी विभिन्न शीर्षकमा खर्च गरेको थियो। सो रकम दुरुपयोग भएको चर्चा चलेपछि अर्थमन्त्री खतिवडाले ऐनको सीमा अनुसार भएको दावी गर्नुभएको हो। सिंहदरबारमा आज संसदको अर्थ समिति बैठकमा सम्बोधन गर्दै मन्त्री खतिवडाले आर्थिक वर्षको अन्त्यमा रकमान्तर र बढी खर्च गर्ने प्रवृत्ति नियन्त्रणका लागि प्रयास भइरहेको बताउनुभयो। मन्त्री खतिवडाले सरकारले लिएका नीति तथा कार्यक्रम र ती कार्यक्रम कार्यान्वयन गर्न विनियोजन बजेटलाई नतिजामुखी बनाउन प्रधानमन्त्रीले मन्त्रीले सचिव र सचिवले मातहतका निकायका प्रमुखसँग कार्य सम्पादन सम्झौता गरेको जानकारी दिनुभयो। कार्य सम्पादन सम्झौताले सरकारको समग्र कामलाई नयाँ गति दिने उहाँको दावी छ। अघिल्लो आर्थिक वर्षमा विविध कारणले सम्पन्न हुन नसकेका योजनालाई चालु आर्थिक वर्षमा सम्पन्न गर्न बजेटले ध्यान दिएको उल्लेख गर्दै चालु आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न अख्तियारी गइसकेको मन्त्री खतिवडाको भनाइ छ। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले आयातित तरकारी तथा फलफूलमा विषादी परीक्षणमा कडाई गर्ने बताउनु भएको छ। नेपालमा आयात हुने तरकारी तथा फलफूलमा विषादी परीक्षण नरोकिएको भन्दै यसलाई थप कडाई गर्ने बताउनु भएको हो। चितवनको भरतपुरमा नेपाल भेटेरिनरी एसोसिएसनको वार्षिक साधारण सभाको उद्घाटन गर्दै मन्त्री खनालले विषादी परीक्षणमा भारतभन्दा नेपाल अघि रहेको दावी गर्नुभयो। मन्त्री खनालले कृषि क्षेत्रको समग्र विकासका लागि सरकारले कृषि युवा भन्ने नयाँ कार्यक्रम अगाडि बढाएको जानकारी दिँदै यो कार्यक्रम सफल भए आगामी 5 वर्षसम्म निरन्तर सञ्चालन गर्ने योजना रहेको बताउनुभयो। यसअघि भरतपुरमै सञ्चारकर्मीसँग मन्त्री खनालले दुग्ध उत्पादक कृषकहरूको माग 15 दिनभित्र पूरा गर्ने आश्वासन दिनुभएको थियो। दुग्ध उत्पादक कृषकको माग सुनवाईका लागि कार्यदल गठन गरी प्रक्रिया अघि बढाइएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानले दक्षिण कोरियालाई आफ्नो विश्वासिलो व्यापार मित्र राष्ट्रको सूचीबाट हटाएको छ। दुई मुलुकबीच जारी तनावका कारण दक्षिण कोरियामाथि केही व्यापार प्रतिबन्ध समेत लगाइएको छ। जापानले स्वार्थ निर्णय गरेको दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनले बताउनु भएको छ। राष्ट्रपति मुनले जापानी कदमको कडा जवाब दिने संकेत गर्नुभएको छ। दक्षिण कोरियाले सत्तारूढ पार्टीले जापानले व्यापार युद्ध निम्त्याएको टिप्पणी गरेका छन्। दुई मुलुक बीचको व्यापार तनावले प्रविधि सम्बन्धी उपकरणको आयात निर्यातमा समस्या हुँदा ठूला
प्रविधि कम्पनी सङ्कटमा पर्ने बीबीसीले उल्लेख गरेको छ। दुई मुलुकबीच युद्धका समय प्रयोग गरिएका कामदारका लागि दिने भनिएको मुआब्जाका विषयमा कूटनीतिक तनाव सुरु भएको हो। जापानले दक्षिण कोरियासँगको व्यापारले राष्ट्रिय सुरक्षामा समस्या आउन सक्ने तथा सोलले निर्यातमा न्यून सतर्कता अपनाएको आरोप लगाएको छ। अस्ट्रेलियाले वर्किङ होलिडे भिजा मार्फत भारतसहित 13 देशबाट कामदार लैजाने भएको छ। पछिल्लो समय विद्यार्थीहरूको प्रमुख गन्तव्य बने पनि थपिएका देशको सूचीमा भने नेपाल परेन। घुम्न आउँदा काम गर्न पाइने भिजाको यस प्रक्रियामा नेपाललाई पनि सहभागी गराउन अस्ट्रेलिया स्थित नेपाली दूतावासले पहल गरेको थियो। भित्रलो कूटनीतिक प्रयासका कारण नेपाल प्रक्रियामा समेटिन नसकिएको सहकर्मी नारायण खड्काले जनाएका छन्। थप पहल गर्न सके नेपाल समेत सो सूचीमा हटाउन सक्ने दूतावासका एक कर्मचारीको भनाइ छ। अस्ट्रेलियाले वर्किङ होलिडे भिजाका रूपमा विश्वका करिब 2 दर्जन मुलुकका नागरिकहरूलाई विभिन्न 3 किसिमका काम गर्न सकिने भिजा प्रदान गरेको छ। सोही योजना अन्तर्गत अस्ट्रेलियाका अध्यागमन मन्त्री डेभिड कोलम्यानले थप 13 देशका नागरिकहरूलाई दुर्गम क्षेत्रहरूमा काम गर्ने गरी भिजा प्रक्रियाको तयारी सुरु गरेको जानकारी दिनुभयो। अब खेल समाचार। आसन्न 13 दक्षिण एसियाली खेलकुद सागका लागि भौतिक पूर्वाधारतर्फ करिब 70% निर्माण सम्पन्न भइसकेको राष्ट्रिय खेलकुद परिषद राखेबले दावी गरेको छ। बाँकी 30% कार्य छिट्टै सम्पन्न हुने राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पिताम्बर तिमसेनाले दावी गर्नुभयो। सागका लागि मुख्यतः काठमाडौँ र पोखरा स्थित रङ्गशालाको काम बाँकी छ। चिनिया कम्पनीसँग आवश्यक सामग्री लिएर भए पनि काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको काम तोकिएकै मितिमा सक्ने उहाँको भनाइ थियो। पोखरा रङ्गशाला निर्माणको जिम्मा पाएको भारतको ग्रेट स्पोर्ट्स इन्फ्रा जीएसआई र नेपाली कम्पनी एमए कन्स्ट्रक्सनको जोइन्ट भेन्चरले मैदानको डिजाइन पेश गरिसकेका छन्। प्राप्त डिजाइनबारे केही दिनमा निर्णय गरेर निर्माण सुरु गरिने उपाध्यक्ष तिमसेनाले बताउनुभयो। पोखरामा पनि पृथ्वीनारायण क्याम्पसको मैदान, मालेपाटनमा रहेको खेल मैदान र विभागीय टोलीको मैदानलाई वैकल्पिक मैदानका रूपमा हेरिएको उहाँले बताउनुभयो। अन्य खेलका लागि केहीको भौतिक संरचना सम्पन्न भइसकेको र केहीको निर्माण अन्तिममा पुगेको राखेपको भनाइ छ। यसैबीच घरेलु मैदानमा आगामी मङ्सिर 15 देखि 25 सम्म हुने 13औं दक्षिण एसियाली खेलकुद सागका लागि पुरुष फुटबल टोलीको औपचारिक प्रशिक्षण सुरु भएको छ। सिनियर टोलीका 3 खेलाडी र बाँकी 23 वर्ष मुनिको टोलीलाई समावेश गराउँदै प्रशिक्षणमा बोलाइएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। प्रारम्भिक प्रशिक्षणका लागि 45 खेलाडीलाई छनौट गरिएको एन्फा प्रवक्ता किरण राईले जानकारी दिनुभयो। 3 जना सिनियर खेलाडी टोलीमा राख्न पाउने भएकाले प्रारम्भिक प्रशिक्षणमा 5 खेलाडीलाई बोलाइएको छ, जसमा किरण चेम्जोङ, नवयुग श्रेष्ठ, रोहित चन्द, विक्रम लामा र सुजल श्रेष्ठ रहेका छन्। साग फुटबलमा नेपाल अघिल्लो संस्करणको स्वर्ण पदक विजेता हो। विश्व टेस्ट क्रिकेट च्याम्पियनसिपको पहिलो खेलमा अस्ट्रेलिया विरुद्ध इङ्ल्यान्डले गतिलो जवाब फर्काएको छ। बिना क्षति 10 रनबाट आज दोस्रो दिनको खेल थालेको घरेलु टोली इङ्ल्यान्डले यो खबर तयार पार्दासम्म 64.5 ओभरमा 3 विकेटको क्षतिमा 194 रन बनाएर खेलिरहेको छ। जो रूट 57 र जासन वे 10 रनमा पभिलियन फर्के। अस्ट्रेलियाका जेम्स पैटिन्सन र पिटर सिद्धले एक विकेट लिए। पहिलो इनिङ्समा अस्ट्रेलिया 284 रनमा अल आउट भएको थियो। स्टेफन स्मिथले 144 र पिटर सिडरले 44 रन बनाएपछि अस्ट्रेलिया सम्मानजनक योगफल तयार पार्न सम्भव भएको थियो। कंगारू इनिङ्समा 6 जनाले दोहोरो अङ्क छुन सकेनन्। इङ्ल्यान्डका स्टुआर्ट बोर्डले 5 तथा क्रिस बोक्सले 3 विकेट लिए। यी दुई बीच 5 म्याचको सिरिज हुनेछ। हौस्ने प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।